केन्द्र सरकार अथवा सेन्ट्रल गभर्मेन्टबाट हुनसक्छ। अब सेन्ट्रल गभर्मेन्टबाट कसरी हुनसक्छ? जब पनि लोकसभा इलेक्सन हुन्छ तब हाम्रो घर गाउँ समाज बस्ती हाम्रो सहरबाट चुनेको व्यक्तित्वले हामीले प्रतिनिधि गर्दै हाम्रो विषयलाई चाहिँ हाम्रो केन्द्र सरकारमा लान्छ अथवा लोकसभामा राखेर हामीले के चाहिएको छ, हामीले विकास चाहिएको छ, हाम्रो कुरालाई माग्नु पर्छ। यी व्यक्तिले हाम्रो गोर्खाको पनि मागलाई भारत स्वतन्त्र भइसकेपछि पहाडबाट धेरैजना व्यक्तिहरू सरकारमा गए लोकसभामा चुनिए, तर अहिलेसम्म पनि गोर्खाको मागलाई फुलफिल भएको छ। पश्चिम बङ्गालमा जम्मा 42वटा लोकसभा सिटहरू छन्, तीमध्ये पहाडमा एउटा सिट छ र पहाड मात्रै नभएर दार्जिलिङ, कालिम्पोङ, मातिगढा, नक्सलबारी, सिलगढी, फाँसीदेवा, खरसाङ र इलाकाहरू मिलेर लोकसभा सिट छ र ती सिटहरू मध्ये साल धेरैजना व्यक्तिहरूले चुनावमा चुनेर लोकसभालाई रिप्रेजेन्ट गर्छ र उनीहरूको नामहरू हुन् रत्नबहादुर सिपिएम 1996, आनन्द पाठक सिपिएमबाट 1998, एसपी लेप्चा सिपिएमबाट 1999, दावा नरबुला कङ्ग्रेसबाट 2004, जसवन्त सिंह बिजेपीबाट 2009, एसएस आलुवालिया बिजेपीबाट 2014 र अहिलेको अन्तिम राजु विष्ट बिजेपीबाट 2019। यी व्यक्तिहरूले लोकसभा चुनावलाई जितेर पहाड तराईलाई प्रतिनिधि गर्दै दिल्लीको लोकसभामा प्रतिनिधि गरेर आइरहेको छ, तर अहिलेसम्म गोर्खाको मुद्दालाई पुरा गर्न सकेको छैन। हामी यो टाइमलाइनले हेर्छौँ भने 2009, 14 र 19मा भारतीय जनता पार्टीले जितेको छ र 2014देखि अहिलेसम्म भारतीय जनता पार्टी नै सत्तामा पनि छ। त्यसो भए यी 15 वर्षसम्म केवल गोर्खालाई अहिलेसम्म आश्वासन दिइरहेको छ। अब सुनौँ यी व्यक्तिहरूले के विषय लिएर लोकसभामा गएको थिए र के भयो। It is important that the government recognizes the validity of this demand. It is the oldest demand for separate statehood. It is over 100 years ago. গোর্খাদের সমস্যা আর এখানকার আদিবাসীদের সমস্যা, পশ্চিমবাংলার মানুষ বলছে বঙ্গভঙ্গ হোক না, তারা কিছু এমন কিছু বলছে না যেটা সংবিধানের বিরুদ্ধে, কিন্তু তার পাশাপাশি যদি গোর্খারা একটা সেপারেট স্টেট চাইছে তারাও এমন কিছু দাবি করছে না যেটা কি সংবিধানের বিরোধী। सर, इन बातों से हमारे क्षेत्र तो दार्जिलिंग, तराई, डूवर्स के जो लोग हैं उनकी उम्मीद भी जगी है कि गोरखालैंड से संबंधित जो मुद्दा है उसका समाधान भी जल्द हो जाएगा। गोरखालैंड राज्य या गोरखा प्रदेश की मांग दार्जिलिंग हिल्स, तराई, डूवर्स के लोगों के लंबे समय से चली आ रही है, एक संवैधानिक मांग है। यी सबैजनाहरूले चुनाव अगाडि म गोर्खाल्यान्डको विषयलाई अगाडि राख्छु, गोर्खाल्यान्ड ल्याउँछु र गोर्खाल्यान्ड काम गर्छु भनेर गएको हुन्छ, तर जब पनि उनी लोकसभामा जान्छ चुनिसकेपछि उनीहरूको मुद्दा उनीहरूको विषय चेन्ज भएर डेभलपमेन्ट अथवा विकासमा झर्छ र अहिले पहाडमा चलिरहेको माग चाहिँ प्रतिनिधि व्यक्ति भूमिपुत्र हुनुपर्छ अथवा उनी गोर्खा हुनुपर्छ। अहिलेसम्मको इतिहासमा कतिपल्ट बाहिरबाट मानिसलाई लिएर टिकट दिएर र उसलाई जिताएर पठाउने तर काम चाहिँ नगर्ने व्यक्ति थियो भने अब चाहिँ हाम्रो भूमिपुत्र हुनुपर्छ जसले काम चाहिँ गर्छ भन्ने व्यक्तिहरूको सुझाव छ र यो पालि पनि बिजेपीले फाल्टै, कङ्ग्रेसले फाल्टै, बिजेपिएमले फाल्टै क्यान्डिडेटहरू दिने कुरा पनि उठिरहेको छ। प्रश्न उठ्छ पहाडलाई कस्तो एमपी चाहिएको त, अथवा अब कुरा उठ्छ कस्तो खाले व्यक्तित्वलाई चाहिँ जन्मिनुपर्छ। सर्वप्रथम उसमा अनुभवी हुनुपर्छ र उसले आफ्नो मुद्दालाई बिर्सनु हुन्न, उसले जेको लागि चुनेको त्यो काम गर्नुपर्छ र काम गर्ने मात्रै होइन गराउनु सक्नुपर्ने र त्यो काममा उसको अनुभव पनि भएको हुन्छ। अब हामीले केही दिनमा चाल पाउँछौँ फाल्टै पार्टीको नेतृत्वले फाल्टै नामको राख्छ र फाल्टै टिकट दिएर क्यान्डिडेट उठाउँछ, तर उनीहरू मध्येमा कसले जित्छ र यो आउने बेला समयमा चाल पाउँछ।
यदि पहाडको व्यक्तिले पहाडकै नेपाली व्यक्ति हुनुपर्छ भने पनि केवल दार्जिलिङ, कालिम्पोङ र खरसाङ जस्तो जग्गामा मात्रै चुनाव छैन, तर चुनाव तल माथिगढा, सिलगढी र खपेल जस्तो विभिन्न जग्गामाहरू पनि छ। अब अन्तिममा यसपालिको लोकसभा चुनावमा त्यस्तो व्यक्तित्वलाई तपाईँले भोट दिनुहोस् जसले साँच्चीकै काम गर्न सक्छ र जसले गोर्खाको आकाङ्क्षालाई पुरा गर्नु अथवा जसले सही काम गर्न सक्छ र जसमा तपाईँको भरोसा छ। तपाईँको यदि केही सुझाव, सजेसन कमेन्ट जन आकांक्षा है दार्जिलिंग कॉन्स्टिट्यूएंसी के, चाहे पहाड़ में गोरखाओं का हो या हमारे अन्य समुदाय के हो, बंगाली के हो या हमारे राजवंशी के हो, उनके बहुत सारे जन आकांक्षा हैं जिनको भारतीय जनता पार्टी ने उसका खिलवाड़ किया है, उसका केवल प्रयोग किया है, दुरुपयोग किया है। उस मूल मुद्दों को हम सच्चे रीति से आगे बढ़ाएंगे। बीते दिनों में भी दार्जिलिंग को जो भी प्राप्त हुआ ये भाजपा की प्राप्त नहीं हुआ, केवल ये यूपीए सरकार से या कांग्रेस के सरकार के टाइम में ही हुई है और इन्हीं चीज़ों को हम आगे बढ़ाएंगे। यहाँ के सारे मुद्दों को, जन आकांक्षाओं को पूरा करेंगे। इसके अलावा अन्य मुद्दे हैं, यहाँ बेरोजगारी का बहुत बड़ा मुद्दा है। बेरोजगारी से यहाँ लोग पिसे हुए हैं। यहाँ पर शैक्षिक संस्थाओं की कमी है, यहाँ पर हेल्थ रिसोर्सेज की कमी है। इन सब करेंगे और इन सब मुद्दों में काम करते हुए यहाँ की जनता को दैनिक जीवन में भी आराम होगी और इनके जो राष्ट्रीय और इनके जो इनके आइडेंटिटी के जो मुद्दे हैं उन सबको भी हम पूरा कर पाएंगे। कांग्रेस पार्टी के साथ मिलकर, कांग्रेस पार्टी के जो आइडियल्स हैं, क्योंकि हम उससे प्रेरित हैं, क्योंकि हम उससे प्रभावित हैं, इसलिए उन आइडियल्स को आगे रखते हुए एक समूचा भारत को, समग्र भारत को लेकर आगे बढ़ने के लिए आपको मैं आज कांग्रेस पार्टी में मैंने ज्वाइन किया है। दार्जिलिंग की बात तो अजय भाई ने कर ही दी है। अभी तक जो बीजेपी ने अपने पिछले 3 मैनिफेस्टो में रखे, उनमें से एक भी सूत्र में वो आगे नहीं बढ़े, तिनका भर भी उन्होंने कोई इसमें प्रगति नहीं की। तो हमारे लोग इस समय, दार्जिलिंग ही नहीं परंतु संपूर्ण भारत के गोरखा लोग इस समय इस झूठ से तंग आ चुके हैं। बीजेपी ने 3 पार्लियामेंट्री इलेक्शंस बड़ी बहुमत के साथ दार्जिलिंग क्षेत्र, दार्जिलिंग एमपी जीत लिया, लेकिन आफ्टर 15 years कम समय नहीं है। आफ्टर 15 years also nothing has been done for all the sacrifices we did बीजेपी को समर्थन करके। हजुर तपाईलाई नै जिताउन चाहिँ किन पर्छ जनताले? अब त्यो जनताको कुरा हो, जनता सर्व तपाईलाई थाहा भयो नि त किन जिताउन पर्छ? जनताले भोट चाहिँ किन आधारमा दिने तपाईलाई? जनताले भोट अब उहाँहरुको विचार हो, त्यो कुन आधारमा दिन्छ मैले कसरी भन्नुहोस् त। तपाईको भिजन के हो? भिजन त पहिला भनिसकेको छ, हाम्रो भिजन विकास हो। धेरै लामो भिजन छ। अब त्यो अघि पनि त्यहाँ भने ठुलो जातिको ठुलो मुद्दामा पनि उहाँले चाहिँ अब सदनमा गएर, माथि संसदमा गएर सधैँ चाहिँ राजु भाइले क्वेसन गर्थे, गोपाल लामाले चाहिँ ट्रेजरी बेन्चलाई क्वेसन गर्छ। 11 जात गोष्ठीको काम गर्नुहुन्छ उहाँले, पीपीएस को काम गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ। विपक्षमा बस्नुहुन्छ। हुएभर अरे अब हामी त रिजनल पार्टी सपोर्टेड बाई, अनि बीजेपी आओस् कांग्रेस आओस्, बीजेपी आओस् कांग्रेस आओस्, अब क्वेसन गर्नुहुन्छ गोपाल लामाले। त्यहाँ अगाडि चाहिँ सत्ता पक्ष एमपीले क्वेसन गरेर 5 वर्ष बितायो। अब चाहिँ कडा क्वेसन गर्ने मान्छे र त्यहाँनिर गएर हाम्रो दुईटा मूल मुद्दामाथि चाहिँ उहाँले काम गर्नु। क्वेसनै मात्र गर्छ सर। क्वेसन त पहिला राख्नु पर्यो, त्यसपछि संसदमा चर्चा हुन्छ। कम से कम त्यो उसमा आउने छ हैन, त्यसमा दिनेमा आउने छ, जवाफ दिनेमा आउने छ। अब म चाहिँ मेरो सिन्सियरिटी हो सबभन्दा ठुलो कुरो हो। त्यसपछि म गएर जुनै पनि अब हाम्रो गोर्खा जातिको हक अधिकार र विकासको लागि त हरेक समय लडेकै थिए पहिला पनि हो। हाम्रो जुन सर्भिसमा हुँदा, प्रशासनिक सेवा हुँदा लडेकै थिएँ म। अब फर्दर अझै म लड्छु हाम्रो जातिको लागि। र साथमा अब कतिवटा कुरोहरू जो मैले नोकरी गर्दाखेरि एक्सपिरियन्समा आएको, जस्तै टी गार्डनहरूको समस्याहरू छ, थुप्रै हाम्रो क्विनेनको समस्याहरू छ। यो कुरो मैले हेरेकै कुराहरू हो। यो सबै कुरो चाहिँ सरकारसँग मिलेर गर्नु सक्यो भने सबै एकदमै हुनु सक्ने कुराहरू हो। नसक्ने भने अब जति अहिले वेजेसहरूको, चाहे हाम्रो सिनको नाम होस्, चाहे
हाम्रो टी गार्डनमा होस् वेजेसहरूको पनि समस्या छ। कति दिन पर्जापट्टा मैले पहिला सुन्थेँ जब सर्भिसमै हुँदै सबै दलले पर्जापट्टा भन्थ्यो, तर कसैले अर्डर त ल्याउन सकेको थिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ल्यायो, त्यसमा भुल थियो होला, हुनसक्छ, तर त्यसलाई संशोधन त गर्न सकिन्छ नि। ठिक जग्गामा ठिक समयले बुझाउनु सक्यो भने संशोधन हुने कुरा हो। अब हाम्रो त्यो जुन मुद्दा कुरा भन्दाखेरि त हाम्रो गोर्खा जातिकै मुद्दा हो, यो सबैको प्रिय नै हो। भारतवर्षभरि छरिएको गोर्खाले कुनैले कसैले पनि यसलाई नकार्न सक्दैन, यो त मुद्दै हो। तर यसलाई मैले मेरो अनुसार चाहिँ इलेक्सनमा मात्रै उठाएर चाहिँ यसलाई हुँदैन। यो एउटा लङ सिस्टम हो, लङ बेसिसमा। पहाड़ में सोच स्पष्ट है, स्थायी समाधान लेकर के हमारे पत्रकारों की सोच क्लियर नहीं है, या जो नेता पहाड़ में कुछ और सिलीगुड़ी में कुछ और बोलते हैं उनकी सोच में क्लैरिटी नहीं है। या तो इसको बहुत अपनी भाषा में, जो हमारे कुछ नेता है वो पहाड़ में जो है अपनी भाषा से परिभाषित करते हैं और मिलन मोड़ आते ही या दार्जिलिंग मोड़ आते ही भूल जाते हैं, फिर टीएमसी की भाषा बोलते हैं, उनको क्लैरिटी नहीं है। मेरे यहाँ बिल्कुल स्पष्ट है। भारत के प्रधानमंत्री ने भी कहा है भारत सरकार कटिबद्ध है और स्थायी समाधान के हम निकट पहुंच चुके हैं। और मुझे लगता है जब देश के यशस्वी प्रधानमंत्री जी बोल गए तो मुझे लगता है कुछ बचा नहीं। पिछले 5 साल में मुझे ये गर्व की अनुभूति होती है और मैं हमेशा छाती ठोक के ये बात कहता हूँ, इंफ्रास्ट्रक्चर और विकास कार्य से जुड़े 50,000 करोड़ से ज्यादा के काम अपने इस क्षेत्र में चल रहे हैं। कुछ काम ऑलरेडी स्टार्ट हो गए हैं, कुछ करना है, कुछ पे और तेजी लानी है। वो तमाम कामों को पूरा करने का मुझे ये अवसर मिला है और उसके अलावा भी अभी भी बहुत कुछ करना है, जिसमें हेल्थ इंफ्रास्ट्रक्चर एक बड़ी समस्या है, सॉलिड वेस्ट मैनेजमेंट हो, ये एक बहुत बड़ी समस्या सिलीगुड़ी और दार्जिलिंग के लिए भी है। और सिलीगुड़ी के चारों तरफ रिंग रोड बनना है, ट्रैफिक को डीकंजेशन करने के लिए, वो एक बड़ी समस्या है। और एजुकेशन और हमारी शिक्षा प्रणाली को और मजबूत करना, ये एक बहुत बड़ी चुनौती है, जिससे हमारे इस क्षेत्र के युवाओं को नौकरी करने के लिए बाहर जाना नहीं पड़े या घर बैठे बैठे बेरोजगार ना होना पड़े। ये मेरी प्राथमिकता रहेगी। और साथ ही इस क्षेत्र में रहने वाले गोरखा, आदिवासी, राजवंशी, कोचे, टोटो, मेचे, राभा, हिंदी भाषी, बांग्ला भाषी तमाम समुदाय के लोगों के साथ जो वादा है कि दार्जिलिंग तराई डूवर्स में भारत के संविधान के अंतर्गत स्थायी समाधान करेंगे। और इसी तरह गोरखा समुदायों के 11 जनजातियां अभी भी जात गोष्ठी से छूटी हुई है, उनको पुनः उसमें बहाली करनी है। काम चल रहा है लेकिन उसको अंत तक लेकर के जाना है, उसमें और गति देनी है। तो ये तमाम काम करने हैं अगले 5 साल में। सेवा ही धर्म है और राजनीति के माध्यम से एक बड़े परिवार को सेवा करने का अवसर मिलता है। मैं पार्टी का और तमाम लोगों का आभारी हूँ और विशेष करके इस क्षेत्र की जनता का आज जिस तरह की भीड़ और जिस तरह का प्यार और जिस तरह का भरोसा आपने मेरे ऊपर दिखाया है, ये बताता है कि जो मुझे अपना माना है और अपना बेटे जैसा माना है और आपने इतने स्वागत किया। मैं आप सबका बहुत आभारी हूँ, ऋणी हूँ। शायद इस जीवन में तो मैं आपका ऋण कभी चुकता नहीं कर सकता, लेकिन प्रयास जीवन भर करता रहूँगा। हमारे गोपाल लामा जी खड़े हैं, उम्र में बड़े हैं, बुजुर्ग हैं, मैं उनका सम्मान करता हूँ, उनको काफी अनुभव भी है। मेरा बहुत ज्यादा उनके साथ कभी संपर्क तो नहीं रहा। कई लोग कहते हैं व्यक्ति अच्छे हैं, स्वाभाविक रूप से अच्छे होंगे, उनको शुभकामनाएं। लेकिन जो सिंबल आप लेकर के घूम रहे हैं, याद रखना इस सिंबल
हो। अनि तपाईँलाई के लाग्छ बिजेपीले चाहिँ होइन हाम्रो गोर्खाको लागि चाहिँ अब आउनेवाला समयमा के गर्छ होला? नमस्ते, र तपाईँहरू हेरिरहनु भएको चाहिँ एनबी भन्ने जग्गामा छौँ। 2024 को रिजल्ट आउन गइरहेको छ र आजको भिडियोमा हामी सुकुनावासीहरूलाई उहाँको मतबारे र कसको सरकार बनिन गइरहेको छ, कि त्यो सरकार बिजेपीको हुनेछ या कङ्ग्रेसको हुनेछ। यदि बिजेपीको सरकार हुनेछ भने उहाँले बिजेपी गभर्मेन्टबाट अब यो 5 वर्षमा के कस्तो प्रकारको आशा राख्नु भएको छ, अथवा कङ्ग्रेसको सरकार छ भने के आशा राख्नु गएको छ, त्यो सम्बन्धित गर्नेछ। तपाईँको नाम? मेरो नाम युवराज भुजेल हो र म सुकुना पार्ट 1 अचानक बस्तीमा बस्छु। हजुर, तपाईँले अस्तिको जुन हाम्रो 26 तारिक इलेक्सन भयो त्यसमा तपाईँले भोट लाउनु भयो? भोट लाएँ त। अब यो जुन गभर्मेन्ट बनिन गइरहेछ भोलि रिजल्ट छ होइन, हजुर, हजुर। तपाईँलाई के लाग्छ कसले जित्छ होला? मलाई त लाग्छ बिजेपी नै हो होइन। बिजेपीले अब यत्रो गरिरहेको छ हो, बिजेपी नै बस्छ जस्तो छ। अब के भन्नु, तपाईँलाई के लाग्छ अब तपाईँले यो जुन 5 वर्षमा बिजेपीले होइन अझै अब तपाईँले किन चाहिँ भोट दिनुभयो बिजेपीलाई, के देखेर चाहिँ भोट दिनुभयो? के देखेर भन्दाखेरि बिजेपीले मेरो गाउँमा एक्चुअली ज्यादा डुबाउहरू हुन्छ हो, डुबाउहरू हुन्छ, जालीहरू बुनिदिएको छ, टिनहरू दिएको छ हो, अलिकति सुविस्ता चाहिँ गरिदिएको छ। 100मा नभने पनि 10% मात्रै क्या। अब 10% भन्दा पनि 5% जस्तो चाहिँ अब हेल्पफुलै गरेको छ। त्यही कारणले चाहिँ बिजेपीलाई नै। अनि तपाईँलाई के लाग्छ बिजेपीले चाहिँ होइन हाम्रो गोर्खाको लागि चाहिँ अब आउनेवाला समयमा के गर्छ होला, अथवा के गरेछ तपाईँले के बुझ्नु भएको छ? र हामी बातचित गर्दै यहाँ सुकुनामा आइपुगेछौँ र हाम्रो अलिकति सिनियर बाजेसँग बातचित गर्नेछौँ। र बाजे भोलि लोकसभाको इलेक्सनको रिजल्ट आउनु आँटेको छ होइन, के लाग्छ कुन चाहिँ पार्टीको विजय हुन्छ होला? वास्तवमा अहिलेको जुन प्रकारको हामीले एक्जिट पोल हेर्दैछौँ टिभीमा, एक्जिट पोलको आधारमा चाहिँ बिजेपीले नै लिड गर्छ जस्तो लागिरहेको छ। किनभनेदेखि एक्जिट पोलमा एकदमै डिफर छ। एउटा उनीहरूको अपोजिसन पार्टी भनौँ भने कङ्ग्रेस हो है। कङ्ग्रेसको जुन चाहिँ एक्जिट पोलमा हेर्दाखेरि उनीहरूको सङ्ख्या एकदमै कम्ती भएको जस्तो मैले लाग्दैछ। र अनि हजुर, अनि नेपाली पहाडमा पनि स्वतन्त्र उम्मेदवारदेखि लिएर पार्टीगत पनि धेरै थियो होइन, तपाईँलाई के लाग्छ पहाडमा चाहिँ कसको चाहिँ विजय हुन्छ होला? यो वास्तवमा पहाडको यसपालि अलिकति किटेर भन्नु चाहिँ अलिकति अप्ठ्यारै छ। किनभनेदेखि जुन चाहिँ नेसनल पार्टी छ है, नेसनल पार्टीमा राजु विष्टले सिद्धान्त गरेको छ भनेदेखि त्यस्तै प्रकारले यता राष्ट्रिय पार्टी नै भनौँ तृणमूल कङ्ग्रेसबाट गोपाल लामाले। प्रजातान्त्रिकको बारेमा तपाईँ के छ भनाइ? हजुर, प्रजातान्त्रिक मोर्चाबाट चाहिँ त्यति कम्ती नै हुन्छ जस्तो लाग्छ मलाई। कन्टेस्ट चाहिँ वास्तवमा चाहिँ दुईवटामा हुन्छ। वास्तवमा राजु विष्ट र गोपाल लामाको बिचमा चाहिँ एकदमै कन्टेस्ट छ। उनीहरूको हार र जित पनि एकदमै कम मार्जिनले चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई। क्या त्यो ठुलो मार्जिन हुँदैन, हार जितमा चाहिँ कम मात्रामा हुनसक्छ। र अहिले त्यो गेसिङ गर्नु सकिएको छैन। वास्तवमा भनौँ नै भनेदेखि राजु विष्ट र गोपाल लामा बिचमा चाहिँ यस प्रकारले कन्टेस्ट भयो जस्तो लाग्यो मलाई जब भोट भयो त्यस बेला। के भनेदेखि गोपाल लामाको पनि पछिबाट राम्रै नै समर्थकहरू देखा पर्यो। तपाईँले अस्ति भोट दिनुभयो? हजुर, तपाईँले कुन चाहिँ पार्टीलाई अनि के सोच? हामी त पार्टी त त्यही हो नि, हाम्रो पहाडकै पार्टी। हजुर, पहाडकै हो। अनि तपाईँले के को आधारमा भोट? हाम्रो त मेन त अब बाटोघाटो। भोलि लोकसभा इलेक्सन छ होइन, तपाईँलाई के लाग्छ कुन चाहिँ सरकारले जित्छ होला? सरकार त अब मलाई त्यो छैन, किनभने म चाहिँ अहिले यस्तो भएको छु कि मतलब स्वयं म आफ्नो गर्ने कर्तव्य हामी त भोटहरू दिन्छौँ अघि, भोट दिएर पनि अब जुन नेताहरू आए तापनि नानीको फ्युचर बनाइदियोस्, लाइफ बनाइदियोस्, त्यसमा मलाई उयो छ। किनभने यत्रो यत्रो नानीहरू पढेको नानीहरू बाहिर नजाओस्, कि आफ्नै गाउँमा बाहिर चाहिँ काम दाम पाओस्, राम्रोसँगले बनेर जाओस्, मलाई त्यही भन्नु चाहन्छु। किनभने अब यहाँसम्म कि हामीले दिने कर्तव्य दिए भोट, हामीले भोट दिएकै हो, त्यही भन्नु चाहन्छु। आउँदो नानीको फ्युचर नबिग्रोस्। यत्रो यत्रो हाम्रो बच्चाहरू पढेको छ अहिले, यिनीहरूको चाहिँ फ्युचर बनाइदियोस्, लाइफ राम्रो बनाइदियोस् भन्नु त्यो हो मलाई। अनि पहाडको नेताहरूबाट तपाईँको के आशा छ? यो उनीहरू जितेर गएपछि चाहिँ होइन
यो जग्गामा के कस्तो समस्या छ, के कस्तो अब समाधान गर्नुपर्छ? अब समस्या त्यही हो। अब यता तपाईँको यही हनुमानको मन्दिरको मुनि पुरा ठुलो खाल्डा भएको छ, त्यो पनि अस्ति मैले राखेँ। अब यो कतिवटा जाल बाँधहरू राम्रोसँगले बाँधिदियोस् है। जग्गा जग्गामा अब पात्रोमा यही बाटोहरू छ त्यो राम्रोसँगले बनाइदियोस्। अब यही नै भन्न चाहन्छु म। अब नेताहरू अब राम्रो छ, उनीहरूले चाहिँ अब नानीहरूकै लागि फ्युचर सम्झोस्, यति नै भन्न चाहन्छु म। किनभने मलाई अब यो बाटो खोला भन्ने इम्पोर्टेन्ट चाहिँ हाम्रो नानीहरूको फ्युचर बनाइदियोस्। लाइफ कि बाहिर देशमा गएर चाहिँ नानीहरू काम गर्नु नपरोस्, रोजगार दियोस्, रोजगारहरू दियोस् राम्रोसँगले यिनीहरूको। राम्रो राम्रो कलेजहरू बन्नुहोस्, एकदम होस्टेलहरू राम्रो राम्रो बन्नुहोस्, हाम्रो पाहाडमा नि उन्नति ल्याएर जाओस्, त्यही भन्न चाहन्छु। यही नानीहरूको लागि हामीले यत्रो खट्यौँ गऱ्यौँ, अब त्यही नै उहाँहरूलाई म भन्छु। उहाँहरू नि बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। चाहियो होइन, बाटोघाटो गाउँघरलाई हेर्नु पर्यो होइन। अब भोलि लोकसभा इलेक्सन भइरहेको छ हजुर। होइन, रिजल्ट छ, तपाईँलाई के लाग्छ कसले जित्छ होला? जित्नु त खै यो चाहिँ के कस्तो प्रकारले भन्नु, म त के भन्नु सक्दैन। एउटा अनुमान हुन्छ नि, अब तपाईँले दिनुभएको पार्टीले जित्छ कि जित्दैन हुन्छ नि, जित्दैन होला। अनि यो 5 वर्षमा चाहिँ अब जुन डेभलपमेन्ट हुन्छ, अनि अब तपाईँले के कस्तो प्रकारको तपाईँ आफ्नो जग्गामा डेभलपमेन्ट? मेन त खास त बाटोघाटै चाहिन्छ भाइ होइन। बाटोघाट त अब गरिब दुखी हेर्नु पर्यो होइन, त्यति चाहिँ चाहियो। अरू तपाईँहरूको जग्गामा चाहिँ बाटोघाटोको समस्या छ? हजुर, अलिक अप्ठ्यारो छ। हाम्रो पाहाडमा राजु विष्ट र गोपाल लामा होइन, दुईजना अब प्रतिनिधिहरू छ, त्यो चाहिँ अलिकति स्ट्रङ मानिँदैछ। तपाईँलाई के लाग्छ कसले जित्छ होला? म त राजु लामै लाग्छ। राजु विष्ट बिजेपीबाट? हजुर, उसलाई लाग्छ। भनेपछि राजु विष्टले तपाईँहरूको जग्गामा के कस्तो काम गरेको छ? हाम्रो त अहिले बाटो बनिँदैछ हो। हजुर, अब भोट सकेपछि त कहाँ भेट्ला फेरि हो। भनेपछि डेभलप कामहरू हुँदैछ। पाहाडको नेताहरू राम्रो राम्रोहरू छन्, उनीहरूले यही नै हामी भन्न चाहन्छु। उनीहरूबाट केही छैन। ल हुन्छ, तपाईँको कुरालाई चाहिँ हो हामी उहाँहरूसँग पुऱ्याउनु कोसिस गर्छौँ, ताकि सुकुनामा चाहिँ अलिकति हुन्छ नि डेभलपमेन्ट अझै आओस् भनेर। डेभलपमेन्ट चाहिँ आओस् सुकुनामा। किन बेकारी भएर केटाहरू, अहिलेको जुन सोसिसनको केटाहरू बाबुआमाले दुःख र भुक्ता गरेर पढाउँछ, यत्रो गर्छ, यो केटाहरू कस्तो कस्तो बिग्रेको छ नि। नसाबानी नहोस्। अब दुःख र भित्र कुल्ली काटेर कस्तो कस्तो गरेर यो नानीहरूलाई स्कुल पठाउँछ, तर यस्तो नसा ब्रान्डहरू चाहिँ नखाइदियोस्, त्यही नै भन्नु चाहन्छु। एकदम यो नसाहरूको लागि चाहिँ उहाँहरूले पनि हेरिदियोस्, त्यही नै भन्न चाहन्छु। प्रहरीहरूले यदि कस्तो कदम लिइरहेछ? प्रहरीहरूले चाहिँ बिचराहरू उहाँहरूले चाहिँ ड्युटी गर्नुहुन्छ नि त, कति गरेर खेदेर ऱ्यापमा हालिदिएको छ, सबै कुरो गरेछ। तर नसाबन्दीहरूले पनि सोच्नुपर्छ कि हाम्रो फ्युचरको लागि गरेको, हाम्रो लाइफ गरेछ, यो साथीभाइले बिगार्ने कुरो होइन। आफूबाट छ बिग्रिनु नासिनु। आमाले दुःख र भुक्ता गरेर साला एउटा कुल्ली काम गरेर पढाएको छ, त्यो नानीलाई कसरी पढाउनु? तर छोराहरूले सोच्नुपर्छ, कसैले सङ्गतले बिगार्दैन। मेरो भन्नु चाहनु यही हो। आज मैले हनुमानको चरण मुनि बसेर मैले यही भन्न चाहन्छु। म यही नै भने तपाईँले सबैले अब राम्रो समाजको नै त समाज बन्नुहोस् भनेर चाहनुहुन्छ? चाहनुहुन्छ हामी, त्यही नै हो। हामी रात दिन योग गरिदिन्छौँ कि बाबाको लागि यति नै योग गरिदिन्छौँ हामी, सधैँ नै यो बच्चाहरू राम्रो भएर जाओस्, राम्रो भएर जाओस्, घरमा यस्तो नराम्रो चिजहरू नहोस्, नबितोस् भनेर हामी सधैँ नै योगहरू गरिदिन्छौँ। यहाँ सुकुनामा के कस्तो समस्याहरू छ जो अझै समाधान भएको छैन? अब समस्याहरू त छन् यहाँ सुकुनामा, अब यही हो। र पनि उहाँहरूले गरिदिँदैछ, गरेको छैन, गरिदिँदैछ। अब बजेटहरू पनि त आउनु पर्यो। खोला नालाहरू उनीहरूले बनाउँदैछन्, सबै कुरो काम चाहिँ कहाँबाट हुँदैछ? सेन्ट्रलबाट हुँदैछ कि स्टेटबाट जिटिएबाट हुँदैछ कि पञ्चायतबाट हुँदैछ? पञ्चायतबाट पनि हुँदैछ। काम चाहिँ हुँदैछ काम। हुन्छ, धन्यवाद तपाईँले आफ्नो ओपिनियन राख्नु भएको। थ्याङ्क यू बाबा। अन्तिम प्रश्न हजुर, अन्तिम प्रश्न, बिजेपीलाई पहाडबाट 3 पल्ट भोट दिइसक्यो, मतलब 15 वर्ष। डीएम दार्जिलिंग के जन आकांक्षा हैं, दार्जिलिंग कॉन्स्टिट्यूएंसी के, चाहे पहाड़ में गोरखाओं का हो या हमारे अन्य समुदाय के हो, बंगाली के हो या हमारे राजवंशी के हो, उनके बहुत सारे जन आकांक्षा हैं जिनको भारतीय जनता पार्टी ने उसका खिलवाड़ किया है, उसका केवल प्रयोग किया है, दुरुपयोग किया है। उन मुद्दों को हम सच्ची रीति से आगे बढ़ाएंगे
बीते दिनों में भी दार्जिलिंग को जो भी प्राप्त हुआ, ये भाजपा की सरकार से कुछ भी प्राप्त नहीं हुआ, केवल ये यूपीए सरकार से या कांग्रेस के सरकार के टाइम में ही हुई है। और इन्हीं चीजों को हम आगे बढ़ाएंगे, यहाँ के सारे मुद्दों को, जन आकांक्षाओं को पूरा करेंगे। इसके अलावा अन्य मुद्दे हैं, यहाँ बेरोजगारी का बहुत बड़ा मुद्दा है। बेरोजगारी से यहाँ लोग पिसे हुए हैं। यहाँ पर शैक्षिक संस्थाओं की कमी है, यहाँ पर हेल्थ रिसोर्सेज की कमी है। इन सब मुद्दों में हम काम करेंगे और इन सब मुद्दों में काम करते हुए यहाँ की जनता को दैनिक जीवन में भी आराम होगी और इनके जो राष्ट्रीय और इनके जो इनके आइडेंटिटी के जो मुद्दे हैं उन सबको भी हम पूरा कर पाएंगे। कांग्रेस पार्टी के साथ मिलकर कांग्रेस पार्टी के जो आइडियल्स हैं, क्योंकि हम उससे प्रेरित हैं, क्योंकि हम उससे प्रभावित हैं, इसलिए उन आइडियल्स को आगे रखते हुए एक समूचा भारत को, समग्र भारत को लेकर आगे बढ़ने के लिए अपने आप को मैं आज कांग्रेस पार्टी में मैंने ज्वाइन किया है। दार्जिलिंग की बात तो अजय भाई ने कर ही दी है। अभी तक जो बीजेपी ने अपने पिछले 3 मैनिफेस्टो में रखे, उनमें से एक भी सूत्र में वो आगे नहीं बढ़े, कुछ तिनका भर भी उन्होंने कोई उसमें प्रगति नहीं की। तो हमारे लोग इस समय, दार्जिलिंग ही नहीं परंतु संपूर्ण भारत के गोरखा लोग इस समय इस झूठ से तंग आ चुके हैं। बीजेपी ने 3 पार्लियामेंट्री इलेक्शंस बड़ी बहुमत के साथ दार्जिलिंग क्षेत्र, दार्जिलिंग एमपी जीत लिया। लेकिन आफ्टर 15 years कम समय नहीं है। आफ्टर 15 years also nothing has been done for all the sacrifices we did बीजेपी को समर्थन करके। हजुर, तपाईलाई नै जिताउनु चाहिँ किन पर्छ जनताले? अब त्यो जनताको कुरा हो, जनतै सब तपाईलाई थाहा भयो नि त किन जिताउनु पर्छ? जनताले भोट चाहिँ कुन आधारमा दिने तपाईलाई? जनताले भोट अब उहाँहरूको विचार हो, त्यो कुन आधारमा दिन्छ मैले कसरी भन्नुहोस् त। तपाईको भिजन के हो? भिजन त पहिल्यै भनिसकेको छ। हाम्रो भिजन विकास हो। धेरै लामो भिजन छ। अब त्यो मैले अघि पनि त्यहाँ भने, ठुलो जातिको ठुलो मुद्दामा पनि उहाँले चाहिँ अब सदनमा गएर, माथि संसदमा गएर सधैँ चाहिँ राजु भाइले क्वेसन गर्थ्यो, अब गोपाल लामाले चाहिँ ट्रेजरी बेन्चलाई क्वेसन गर्छ। 11 जात गोष्ठीको काम गर्नुहुन्छ उहाँले, पीपीएस को काम गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ। विपक्षमा बस्नुहुन्छ। हुएभर अरे अब हामी त रिजनल पार्टी सपोर्टेड बाई, अनि बीजेपी आओस् कांग्रेस आओस्, बीजेपी आओस् कांग्रेस आओस्, अब क्वेसन गर्नुहुन्छ गोपाल लामाले। त्यहाँ अगाडि चाहिँ सत्ता पक्षकै एमपीले क्वेसन गरेर 5 वर्ष बितायो। अब चाहिँ कडा क्वेसन गर्ने मान्छे र त्यहाँनिर गएर हाम्रो 2टा मूल मुद्दामाथि चाहिँ उहाँले काम गर्नुहुन्छ। क्वेसनै मात्र गर्छ सर। क्वेसन त पहिला राख्नु पर्यो, त्यसपछि संसदमा चर्चा चाहिँ कम से कम त्यो उसमा आउने छ हैन, दिनेमा आउने छ, जवाफ दिनेमा आउने छ। अब म त्यो चाहिँ मेरो सिन्सियरिटी हो सबभन्दा ठुलो कुरो हो। त्यसपछि म गएर जुनै पनि अब हाम्रो गोर्खा जातिको हक अधिकार विकासको लागि त हरेक समय लडेकै थिए पहिला पनि हो। हाम्रो जुन सर्भिसमा हुँदा, प्रशासनिक सेवा हुँदा लडे। हमारा मुद्दा है कि यहाँ पर जितने भी दार्जिलिंग के जन आकांक्षा हैं, दार्जिलिंग कॉन्स्टिट्यूएंसी के, चाहे पहाड़ में गोरखाओं का हो, आदिवासी का हो, या हमारे अन्य समुदाय के हो, बंगाली के हो, या हमारे राजवंशी के हो, उनके बहुत सारे जन आकांक्षा हैं जिनको भारतीय जनता पार्टी ने उसका खिलवाड़ किया है, उसका केवल प्रयोग किया है, उपयोग किया है। उन मुद्दों को हम सच्चे रीति से आगे बढ़ाएंगे। बीते दिनों में भी दार्जिलिंग को जो भी प्राप्त हुआ, ये भाजपा की सरकार से कुछ भी प्राप्त नहीं हुआ, केवल ये यूपीए सरकार से या कांग्रेस के सरकार के टाइम में ही हुई है। और इन्हीं चीजों को हम आगे बढ़ाएंगे, यहाँ के सारे मुद्दों को, जन आकांक्षाओं को पूरा करेंगे। इसके अलावा अन्य मुद्दे हैं, यहाँ बेरोजगारी का बहुत बड़ा मुद्दा है। बेरोजगारी से यहाँ लोग पिसे हुए हैं। यहाँ पर शैक्षिक संस्थाओं की कमी है, यहाँ पर हेल्थ रिसोर्सेज की कमी है। इन सब मुद्दों में हम काम करेंगे और इन सब मुद्दों में काम करते हुए यहाँ की जनता को दैनिक जीवन में भी आराम होगी और इनके जो राष्ट्रीय और इनके जो इनके आइडेंटिटी के जो मुद्दे हैं उन सबको भी हम पूरा कर पाएंगे। कांग्रेस पार्टी के साथ मिलकर कांग्रेस पार्टी के जो आइडियल्स हैं, क्योंकि हम उससे प्रेरित हैं, क्योंकि हम उससे प्रभावित हैं, इसलिए उन आइडियल्स को आगे रखते हुए
एक समूचा भारत को, समग्र भारत को लेकर आगे बढ़ने के लिए अपने आप को मैं आज कांग्रेस पार्टी में मैंने ज्वाइन किया है। दार्जिलिंग की बात तो अजय भाई ने कर ही दी है। अभी तक जो बीजेपी ने अपने पिछले 3 मैनिफेस्टो में रखे, उनमें से एक भी सूत्र में वो आगे नहीं बढ़े, कुछ तिनका भर भी उन्होंने कोई उसमें प्रगति नहीं की। तो हमारे लोग इस समय, दार्जिलिंग ही नहीं परंतु संपूर्ण भारत के गोरखा लोग इस समय इस झूठ से तंग आ चुके हैं। बीजेपी ने 3 पार्लियामेंट्री इलेक्शंस बड़ी बहुमत के साथ दार्जिलिंग क्षेत्र, दार्जिलिंग एमपी जीत लिया। लेकिन आफ्टर 15 years कम समय नहीं है। After 15 years also, nothing has been done for all the sacrifices we did बीजेपी को समर्थन करके। हजुर, तपाईलाई नै जिताउनु किन पर्छ जनताले? अब त्यो जनताको कुरा हो, जनतै सर्व तपाईलाई थाहा भयो नि त किन जिताउनु पर्छ? जनताले भोट चाहिँ कुन आधारमा दिने तपाईँलाई? जनताले भोट अब उहाँहरूको विचार हो, त्यो कुन आधारमा दिन्छ मैले कसरी भन्नु भन्नुहोस् त। तपाईँको भिजन के छ? भिजन त पहिल्यै भनिसकेको छ, हाम्रो भिजन विकास हो। धेरै लामो भिजन छ। अब त्यो मैले अघि पनि त्यहाँ भने ठुलो जातिको ठुलो मुद्दामा पनि उहाँले चाहिँ अब सदनमा गएर, माथि संसदमा गएर सधैँ चाहिँ राजु भाइले क्वेसन गर्थे, अब गोपालले चाहिँ ट्रेजरी बेन्चलाई क्वेसन गर्छ। 11 जात गोष्ठीको काम गर्नुहुन्छ उहाँले, पीपीएस को काम गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ। Whoever, अरे अब हामी त रिजनल पार्टी सपोर्टेड बाई बीजेपी आओस् कांग्रेस आओस्, बीजेपी आओस् कांग्रेस आओस्। अब क्वेसन गर्नुहुन्छ गोपाल लामाले। त्यहाँ अगाडि चाहिँ सत्ता पक्षकै एमपीले क्वेसन गरेर 5 वर्ष बितायो। अब चाहिँ कडा क्वेसन गर्ने मान्छे र त्यहाँनिर गएर हाम्रो दुईटा मूल मुद्दामाथि चाहिँ उहाँले काम गर्नु। क्वेसनै मात्र गर्छ सर। क्वेसन त पहिला राख्नु पर्यो, त्यसपछि संसदमा चर्चा हुन्छ। कम से कम त्यो उसमा आउने छ हैन, त्यसमा दिने छ, जवाफ दिनु आउने छ। अब म चाहिँ मेरो सिन्सियरिटी हो सबभन्दा ठुलो कुरो हो। त्यसपछि जुनै पनि अब हाम्रो गोर्खा जातिको हक अधिकार विकासको लागि त हरेक समय लडेकै थिए हो। हाम्रो जुन सर्भिसमा हुँदा, प्रशासनिक सेवा हुँदा लडेकै थिएँ म। अब फर्दर अझै म लड्छु हाम्रो जातिको लागि। र साथमा अब कतिवटा कुरोहरू जो मैले नोकरी गर्दाखेरि एक्सपिरियन्समा पाएको, जस्तै टी गार्डनहरूको समस्याहरू छ, थुप्रै हाम्रो क्विनेनको समस्याहरू छ। यो कुरो मैले हेरेकै कुराहरू हो। यो सबै कुरो चाहिँ सरकारसँग मिलेर गर्नु सक्यो भने सबै एकदमै हुनु सक्ने कुराहरू हो। नसक्ने भने अब जति अहिले वेजेसहरूको, चाहे हाम्रो सिनको नाम होस्, चाहे हाम्रो टी गार्डनमा होस्, वेजेसहरूको पनि समस्या छ। कति दिन पर्जापट्टा मैले पहिला सुन्थेँ जब सर्भिसमै हुँदै, सबैले पर्जापट्टा भन्थ्यो, तर कसैले अरू त ल्याउनु सकेको थिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ल्यायो, यसमा भुल थियो होला, हुनसक्छ, तर त्यसलाई संशोधन त गर्न सकिन्छ नि। ठिक जग्गामा ठिक समयले बुझाउनु सक्यो भने संशोधन हुने कुरा हो। अब हाम्रो त्यो जुन मुद्दा कुरा भन्दाखेरि त हाम्रो गोर्खा जातिकै मुद्दा हो, सबैको प्रिय नै हो। भारतवर्षभरि छरिएको गोर्खाले कुनैले कसैले पनि यसलाई नकार्न सक्दैन, यो त मुद्दै हो। तर यसलाई चाहिँ मैले मेरो अनुसार चाहिँ इलेक्सनमा मात्रै उठाएर चाहिँ यसलाई हुँदैन। यो एउटा लङ सिस्टम हो, लङ जानुपर्छ। सोच स्पष्ट है, स्थायी समाधान लेकर के हमारे पत्रकारों की सोच क्लियर नहीं है, या जो नेता पहाड़ में कुछ और सिलीगुड़ी में कुछ और बोलते हैं उनकी सोच में क्लैरिटी नहीं है। या तो इसको बहुत अपनी भाषा में, जो गोरखा हमारे कुछ नेता है वो पहाड़ में जो है अपनी भाषा से परिभाषित करते हैं और मिलन मोड़ आते ही या दार्जिलिंग मोड़ आते ही भूल जाते हैं, टीएमसी की भाषा बोलते हैं, उनको क्लैरिटी नहीं है। मेरे यहाँ बिल्कुल स्पष्ट है और भारत के प्रधानमंत्री ने भी कहा है
भारत सरकार कटिबद्ध है और स्थायी समाधान के हम निकट पहुंच चुके हैं। और मुझे लगता है जब देश के यशस्वी प्रधानमंत्री जी बोल गए तो मुझे लगता है कुछ बचा नहीं। पिछले 5 साल में मुझे ये गर्व की अनुभूति होती है और मैं हमेशा छाती ठोक के ये बात कहता हूँ, इंफ्रास्ट्रक्चर और विकास कार्य से जुड़े 50,000 करोड़ से ज्यादा के काम अपने क्षेत्र में चल रहे हैं। कुछ काम ऑलरेडी स्टार्ट हो गए हैं, कुछ करना है, कुछ पे और तेजी लानी है। वो तमाम कामों को पूरा करने का मुझे ये अवसर मिला है और उसके अलावा भी अभी भी बहुत कुछ करना है, जिसमें हेल्थ इंफ्रास्ट्रक्चर एक बड़ी समस्या है, सॉलिड वेस्ट मैनेजमेंट हो बहुत बड़ी समस्या सिलीगुड़ी और दार्जिलिंग के लिए भी है, और सिलीगुड़ी के चारों तरफ रिंग रोड बनना है, ट्रैफिक को डीकंजेशन करने के लिए वो एक बड़ी समस्या है, और एजुकेशन और हमारी शिक्षा प्रणाली को और मजबूत करना ये एक बहुत बड़ी चुनौती है, जिससे हमारे इस क्षेत्र के युवाओं को नौकरी करने के लिए बाहर जाना नहीं पड़े या घर बैठे बैठे बेरोजगार ना होना पड़े। ये मेरी प्राथमिकता रहेगी। और साथ ही इस क्षेत्र में रहने वाले गोरखा, आदिवासी, राजवंशी, कोचे, टोटो, मेचे, राभा, हिंदी भाषी, बंगला भाषी तमाम समुदाय के लोगों के साथ जो वादा है कि दार्जिलिंग तराई डूवर्स में भारत के संविधान के अंतर्गत समाधान करेंगे, और इसी तरह गोरखा समुदायों के 11 जनजातियां अभी भी जात गोष्ठी से छूटी हुई है, उनको पुनः उसमें बहाली करनी है। काम चल रहा है लेकिन उसको अंत तक लेकर के जाना है, उसमें और गति देनी है। तो ये तमाम काम हैं अगले 5 साल में, और सेवा ही धर्म है और राजनीति के माध्यम से एक बड़ी बात को सेवा करने का अवसर मिलता है। मैं पार्टी का और तमाम लोगों का आभारी हूँ, और विशेष करके इस क्षेत्र की जनता का आज जिस तरह की भीड़ और का प्यार और जिस तरह का भरोसा आपने मेरे ऊपर दिखाया है, ये बताता है कि जो है आपने मुझे अपना परिवार माना है और अपना बेटे जैसा माना है, और आपने इतने स्नेह के साथ मुझे आज स्वागत किया। मैं आप सबका बहुत आभारी हूँ, ऋणी हूँ। शायद इस जीवन में तो मैं आपका ऋण कभी चुकता नहीं कर सकता, लेकिन प्रयास जीवन भर करता रहूँगा। हमारे गोपाल लामा जी खड़े हैं, उम्र में बड़े हैं, बुजुर्ग हैं, मैं उनका सम्मान करता हूँ, उनको काफी अनुभव भी है। मेरा बहुत ज्यादा उनके साथ कभी संपर्क तो नहीं रहा। कई लोग कहते हैं व्यक्ति अच्छे हैं, स्वाभाविक रूप से अच्छे होंगे, उनको भी शुभकामनाएं, लेकिन जो सिंबल आप लेकर के घूम रहे हैं, याद रखना इस सिंबल में अभी भी मुझे गोरखा जो शहीद हुए उनके खून के धब्बे मुझे आज भी दिखाई देते हैं। टीएमसी को वोट देने का अर्थ है लोगों को शहीद करना। टीएमसी को वोट देने का अर्थ है और संदेश खाली पैदा करना। टीएमसी और ममता दीदी को सिंबल में वोट देने का अर्थ है भ्रष्टाचार को बढ़ावा देना। प्रीलोडेड गानों वाला कीपैड फोन धमाकेदार साउंड के साथ अनि योपालि पनि 5 वर्ष अझै जिताउनु तपाईँको लागि राम्रो हुन्छ र? यो वास्तवमा भनौँ भने पहाडको जुन चाहिँ प्रकारको समस्या छ त्यो समस्या समाधानको लागि वास्तवमा भनौँ भनेदेखि हाम्रो राजनीतिक समस्या समाधान हुनुपर्छ पहाडको लागि, त्यो स्थायी समस्या समाधानको लागि। र बिचमा 11वटा जात गोष्ठीहरूको पनि कुरा गर्छ। यो चाहिँ यस 11वटा जात गोष्ठीलाई चाहिँ मैले चाहिँ आज हामी दार्जिलिङको सुकना भन्ने जग्गामा छौँ र भोलि लोकसभा इलेक्सन 2024 को रिजल्ट आउन गइरहेको र आजको भिडियोमा हामी सुकनावासीहरूलाई उहाँको बारे र कसको सरकार बन्न गइरहेको कि त्यो सरकार बीजेपीको हुनेछ या कांग्रेसको हुनेछ। यदि बीजेपीको सरकार हुनेछ भने उहाँले बीजेपी गभर्नमेन्टबाट अब यो 5 वर्षमा के कस्तो प्रकारको आशा राख्नु भएको छ, अथवा कांग्रेसको सरकार छ भने के आशा राख्नु भएको छ, रिजल्ट सम्बन्धित प्रश्नहरू गर्नेछौँ। तपाईँको नाम? मेनराज भुजेल हो र म सुकना पार्ट 1 अचानक बस्तीमा बस्छु। हजुर, तपाईँले अस्तिको जुन हाम्रो 26 तारिक इलेक्सन भयो त्यसमा तपाईँले भोट लाउनु भयो? भोट लाएँ त। अब गभर्नमेन्ट बनिनु गइरहेछ, भोलि रिजल्ट छ हैन? तपाईँलाई के लाग्छ कसले जित्छ होला? मलाई त लाग्छ बीजेपी नै हो हैन। बीजेपीले अब यत्रो गरिराख्छ हो, बीजेपी नै बस्छ जस्तो छ। अब के भन्नु, तपाईँलाई के लाग्छ अब तपाईँले यो जुन 5 वर्षमा बीजेपीले हैन
अब तपाईँले किन चाहिँ भोट दिनुभयो बिजेपीलाई, के देखेर चाहिँ भोट दिनुहुन्छ? के देखेर भन्दाखेरि बिजेपीले मेरो गाउँमा एक्चुअली ज्यादा डुबाउहरू हुन्छ हो, डुबाउहरू हुन्छ, चालीहरू बुनिदिएको छ, टिनहरू दिएको छ हो, अलिकति सुविस्ता चाहिँ गरिदिएको छ। 100मा नभने पनि 10% मात्रै क्या, अब 10% भन्नु 5% अब हेल्पफुलै गरेको छ, त्यही कारणले चाहिँ बिजेपीलाई नै। अनि तपाईँलाई के लाग्छ बिजेपीले चाहिँ होइन हाम्रो गोर्खाको लागि चाहिँ अब आउनेवाला समयमा के गर्छ होला अथवा के गरेको छ तपाईँले के बुझ्नु भएको छ? र हामी बातचित गर्दै यहाँ सुकुनामा आइपुगेछौँ र हाम्रो एउटा अलिकति सिनियर बाजेसँग बातचित गर्नेछौँ। र बाजे भोलि लोकसभाको इलेक्सनको रिजल्ट आउनु आँटेको छ होइन, लाग्छ कुन चाहिँ पार्टीको विजय हुन्छ होला? वास्तवमा अहिलेको जुन प्रकारको हामीले एक्जिट पोल हेर्दैछौँ टिभीमा, एक्जिट पोलको आधारमा चाहिँ बिजेपीले नै सब लिड गर्छ जस्तो लागिरहेको छ। किनभनेदेखि एक्जिट पोलमा एकदमै डिफर छ। एउटा उनीहरूको अपोजिसन पार्टी भनौँ भने कङ्ग्रेस हो है, कङ्ग्रेसको जुन चाहिँ एक्जिट पोलमा हेर्दाखेरि उनीहरूको सङ्ख्या एकदमै कम्ती भएको जस्तो मैले लाग्दैछ। र अनि हजुर अनि योपालि पहाडमा पनि स्वतन्त्र उम्मेदवारदेखि लिएर पार्टीगत पनि धेरै थियो होइन, तपाईँलाई के लाग्छ पहाडमा चाहिँ कसको चाहिँ विजय हुन्छ होला? यो वास्तवमा पहाडको यसपालि अलिकति टिचर भन्नु चाहिँ अलिकति अप्ठ्यारै छ। भनेदेखि जुन चाहिँ नेसनल पार्टी छ है, नेसनल पार्टीमा राजु विष्टले प्रतिद्वन्द्विता गरेको छ भनेदेखि त्यस्तै प्रकारले राष्ट्रिय पार्टी भनौँ तृणमूल कङ्ग्रेसबाट गोपाल लामाले। प्रजातान्त्रिकको बारेमा तपाईँ के छ भने? हजुर प्रजातान्त्रिक मोर्चाबाट चाहिँ त्यति कम्ती नै हुन्छ जस्तो लाग्छ मलाई। कन्टेस्ट चाहिँ वास्तवमा चाहिँ दुईवटामा हुन्छ। वास्तवमा राजु विष्ट र गोपाल लामाको बिचमा चाहिँ एकदमै कन्टेस्ट छ। उनीहरूको हार र जित पनि एकदमै कम मार्जिनले चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई क्या। त्यो ठुलो मार्जिन हुँदैन, हार जितमा चाहिँ कम मात्रामा हुनसक्छ। र अहिले त्यो गेसिङ गर्नु सकिएको छैन। वास्तवमा भनौँ नै भनेदेखि राजु विष्ट र गोपाल लामा बिचमा चाहिँ यस प्रकारले कन्टेस्ट भयो जस्तो लाग्यो मलाई जब भोट भयो त्यस बेला। के भनेदेखि गोपाल लामाको पनि पछिबाट राम्रै नै समर्थकहरू देखा पर्यो भनेदेखि राजु विष्टको पनि। तपाईँले भोट दिनुभयो? हजुर। तपाईँले कुन चाहिँ पार्टीलाई अनि के सोच? हामी त पार्टी त त्यही हो नि, पार्टी। हजुर पार्टी हो। अनि तपाईँले के को आधारमा भोट? हाम्रो त मेन त अब बाटोघाटो छ। भोलि लोकसभा इलेक्सन छ होइन, तपाईँलाई के लाग्छ कुन चाहिँ सरकारले जित्छ होला? सरकार त अब मलाई त्यो छैन, किनभने म चाहिँ अहिले यस्तो भएको छु कि मतलब स्वयं म आफू गर्ने कर्तव्य हामी त भोटहरू दिन्छौँ अघि, भोट दिएर पनि अब जुन नेताहरू आए तापनि नानीहरूको फ्युचर बनाइदियोस्, लाइफ बनाइदियोस्, त्यसमा मलाई उयो छ। किनभने यत्रो यत्रो नानीहरू पढेको नानीहरू बाहिर नजाओस् कि आफ्नै गाउँमा गएर चाहिँ काम दाम पाओस्, राम्रोसँगले बनेर जाओस्, मलाई त्यही भन्नु चाहन्छु। किनभने अब यहाँसम्म कि हामीले दिने कर्तव्य दिए हामीले भोट दिएकै हो, त्यही भन्नु चाहन्छु। आउँदो नानीहरूको फ्युचर नबिग्रोस्, यत्रो यत्रो हाम्रो बच्चाहरू पढेको छ अहिले, यिनीहरूको चाहिँ फ्युचर बनाइदियोस्, लाइफ राम्रो बनाइदियोस् भन्नु त्यो हो मलाई। अनि पहाडको नेताहरूबाट तपाईँको के आशा छ? उनीहरू जितेर गएपछि चाहिँ होइन यो जग्गामा के कस्तो समस्या छ, के कस्तो अब समाधान गर्नुपर्छ? अब समस्या चाहिँ त्यही हो। अब यता तपाईँको यही हनुमानको मन्दिरको मुनि पुरा ठुलो खाल्डा भएको छ, त्यो पनि अस्ति मैले राखेँ। अब यो कतिवटा जाल बाँधहरू राम्रोसँगले बाँधिदियोस् है, जग्गा जग्गामा अब पाटुमा यही बाटोहरू छ त्यो राम्रोसँगले बनाइदियोस्। अब यही नै भन्नु चाहन्छु म। अब नेताहरू राम्रो छ, उनीहरूले चाहिँ अब नानीको लागि बुझ्छ सम्झोस्, यति नै भन्नु चाहन्छु म। किनभने मलाई अब यो बाटो खोला भने इम्पोर्टेन्ट चाहिँ हाम्रो नानीको फ्युचर बनाइदियोस्, लाइफ कि बाहिर देशमा गएर चाहिँ नानीहरू काम गर्नु नपरोस्, रोजगार दियोस्, रोजगारहरू दियोस् राम्रोसँगले। यिनीहरूको राम्रो राम्रो कलेजहरू बन्नुहोस्, एकदम राम्रो राम्रो बन्नुहोस्, हाम्रो पाहाडमा नै उन्नति ल्याएर जाओस्, त्यही भन्नु चाहन्छु। यही नानीहरूको लागि हामीले यत्रो खट्यौँ गऱ्यौँ, अब
त्यही नै उहाँहरूलाई म भन्छु उहाँहरू नि बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ चाहियो होइन बाटोघाटो गाउँघरलाई हेर्नु पर्यो होइन अब भोलि लोकसभा इलेक्सन भइरहेको छ हजुर होइन रिजल्ट छ तपाईँलाई के लाग्छ कसले जित्छ होला जित्नु त खै यो चाहिँ के कस्तो प्रकारले भन्नु म त अब के एउटा- भन्नु सक्दैन एउटा अनुमान हुन्छ नि अब तपाईँले दिनुभएको पार्टीले जित्छ कि जित्दैन हुन्छ नि जित्दैन होला अनि यो 5 वर्षमा चाहिँ अब जुन डेभलपमेन्ट हुन्छ होइन अनि अब तपाईँले के कस्तो प्रकारको तपाईँ आफ्नो जग्गामा डेभलपमेन्ट हाम्रो त मेन त खास त बाटोघाटै चाहिन्छ भाइ होइन बाटोघाट त अब गरिब दुखी हेर्नु पर्यो होइन त्यति त चाहियो अरू भनेपछि तपाईँहरूको जग्गामा चाहिँ बाटोघाटोको समस्या छ हजुर अलिक अप्ठ्यारो छ हाम्रो पाहाडमा राजु विष्ट र गोपाल लामा हजुर होइन दुईजना अब प्रतिनिधिहरू छ अनि दुई चाहिँ अलिकति स्ट्रङ मानिँदैछ तपाईँलाई के लाग्छ कसले जित्छ होला म त राजु लामै लाग्छ राजु विष्ट बिजेपीबाट उसलाई लाग्छ भनेपछि राजु विष्टले तपाईँहरूको जग्गामा के कस्तो काम गरेको छ हाम्रो त अहिले बाटो बनिँदैछ हो अब भोट सकेपछि त कहाँ भेट्ला फेरि हो भनेपछि डेभलप कामहरू हुँदैछ पाहाडको नेताहरू राम्रो राम्रोहरू छन् उनीहरूले त्यही नै हामी भन्न चाहन्छौँ केही छैन ल हुन्छ तपाईँको कुरालाई चाहिँ हो हामी उहाँहरूसँग पुऱ्याउनु कोसिस गर्छौँ ताकि सुकुनामा चाहिँ अलिकति हुन्छ नि डेभलपमेन्ट अझै आओस् भनेर किन बेकारी भएर केटाहरू अहिलेको जुन सोसीसँगको केटाहरू बाबुआमाले दुःख र भुक्ता गरेर पढाउँछ यत्रो गर्छ यो केटाहरू कस्तो कस्तो बिग्रेको छन् नसाबानी नहोस् अब दुःख र भित्र कुल्ली काम गरेर कस्तो कस्तो गरेर यो नानीहरूलाई स्कुल पठाउँछ तर यस्तो नसा ब्रान्डहरू नखाइदियोस् त्यही नै भन्नु नसामुक्त रहोस् एकदम यो नसाहरूको लागि चाहिँ उहाँहरू पनि हेरिदियोस् यहाँ प्रहरीहरूले यदि कस्तो कदम लिइरहेछ प्रहरीहरूले चाहिँ बिचराहरू उहाँहरूले चाहिँ ड्युटी गर्नुहुन्छ नि त कति गरेर खेदेर कसैलाई ऱ्यापमा हालिदिएको छ सबै कुरो गरेछ तर नसाबन्दीहरूले पनि सोच्नुपर्छ कि हाम्रो फ्युचरको लागि गरेको हाम्रो लाइफकोबाट छ यो साथीभाइले बिगार्ने कुरो होइन आफूबाट छ बिग्रिनु नासिनु जो आमाले दुःख र भुक्ता गरेर साला एउटा कुल्ली काम गरेर पढाएको छ त्यो कसरी पढाउनु तर छोराहरूले सोच्नुपर्छ कसैले सङ्गतले बिगार्दैन मेरो भन्नु चाहनु यही हो आज मैले हनुमानको चरण मुनि बसेर मैले यही भन्नु चाहन्छु म यही नै तपाईँले सबैले अब राम्रो समाजको नै त समाज बन्नुहोस् भनेर चाहनुहुन्छ त्यही नै हो हामी रात दिन योग गरिदिन्छौँ कि बाबाको लागि यति नै योग गरिदिन्छौँ हामी सधैँ नै यो बच्चाहरू राम्रो भएर जाओस् घरमा यस्तो नराम्रो चिजहरू नराम्रो नहोस् नबितोस् भनेर हामी सधैँ नै योगहरू गरिदिन्छौँ यहाँ सुकुनामा के कस्तो समस्याहरू छ जो चाहिँ अहिलेसम्म समाधान भएको छैन अब समस्याहरू त छन् यहाँ सुकुनामा यही हो अब उहाँहरूले गरिदिँदैछ गरेको छैन गरिदिँदैछ अब बजेटहरू पनि त आउनु पर्यो खोला नालाहरू उनीहरूले बनाउँदैछन् सबै कुरो काम चाहिँ कहाँबाट हुँदैछ सेन्ट्रलबाट हुँदैछ कि स्टेटबाट जिटिएबाट हुँदैछ कि पञ्चायतबाट हुँदैछ पञ्चायतबाट पनि हुँदैछ काम चाहिँ हुन्छ धन्यवाद तपाईँले आफ्नो ओपिनियन राख्नु हुन्छ हजुर एउटा अन्तिम प्रश्न बिजेपीलाई पाहाडबाट 3 पल्ट भोट दिइसक्यो मतलब 15 वर्ष अनि योपालि पनि 5 वर्ष अझै जिताउनु कि गोर्खाको लागि राम्रो हुन्छ त यो वास्तवमा भनौँ भने पहाडको जुन चाहिँ प्रकारको समस्या छ त्यो समस्या समाधानको लागि वास्तवमा भनौँ भनेदेखि हाम्रो राजनीतिक समस्या समाधान हुनुपर्छ पहाडको लागि त्यो स्थायी समस्या समाधानको लागि तर बिचमा 11वटा जात गोष्ठीहरूको कुरा गर्छ यो चाहिँ यस 11वटा जात गोष्ठीलाई चाहिँ मैले हाम्रो जनता लट्टाउने वास्तविक अधिकार चाहिँ हो जस्तो लाग्दैन र राजनीतिक समाधानमा चाहिँ हामीले जुन प्रकारले हाम्रो अस्तित्वको कुरा छ यो अस्तित्व कायम राख्नुको लागि चाहिँ हामीले राजनीतिक समाधान एउटा कुनै प्रकारका राम्रो व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ र त्यस्तो प्रकारको प्राप्त भयो भने चाहिँ गोर्खे जुन चाहिँ छ पहाडको जनता छ गोर्खे मात्रै नभने पहाडको जुन चाहिँ जनता छ उनीहरूले
सन आएको छैन। यसलाई नै मिलाउँदैछु। र अहिलेको न्युजलाई म हेरिरहेको छु मिडिया च्यानलहरूबाट पनि अन्त धेरैवटा कुराहरूबाट। के चाल पाउँदैछु भन्दाखेरि अहिलेसम्म कतै पनि क्लियर मेजोरिटी छैन। अन्त त्यस कारणले गर्दाखेरि पनि अलिकति अझै पर्खिनु पर्ने रहेछ कसले जित्छ र के हुन्छ को लागि चाहिँ। बाटोहरू चाहिँ त्यो राम्रोसँगले बनाइदियोस्। अब यही नै भन्न चाहन्छु म। अब नेताहरू अब राम्रो छ उनीहरूले चाहिँ अब नानीहरूकै लागि भुल्छ सम्झेछ यति नै भन्न चाहन्छु म। किनभने मलाई अब यो
बाटो खोला भने इम्पोर्टेन्ट चाहिँ हाम्रो नानीको फ्युचर बनाइदियोस् लाइफ कि बाहिर देशमा गएर चाहिँ नानीहरू काम गर्नु नपरोस् रोजगार दियोस् रोजगारहरू दियोस् राम्रोसँगले यिनीहरूको राम्रो राम्रो कलेजहरू बन्नुहोस् एकदम होस्टेलहरू राम्रो राम्रो बन्नुहोस् हाम्रो पाहाडमा नि उन्नति ल्याएर जाओस् त्यही भन्नु चाहन्छु यही नानीहरूको लागि हामीले यत्रो खट्यौँ गऱ्यौँ अब त्यही नै उहाँहरूलाई म भन्छु उहाँहरू नि बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ चाहियो होइन बाटोघाटो गाउँघरलाई हेर्नु पर्यो होइन अब भोलि लोकसभा इलेक्सन भइरहेको छ होइन रिजल्ट छ तपाईँलाई के लाग्छ कसले जित्छ होला जित्नु त खै यो चाहिँ के कस्तो प्रकारले भन्नु म त के भन्नु सक्दैन एउटा अनुमान हुन्छ नि अब तपाईँले दिनुभएको पार्टीले जित्छ कि जित्दैन हुन्छ नि जित्दैन होला अनि यो 5 वर्षमा चाहिँ अब जुन डेभलपमेन्ट हुन्छ होइन अनि अब तपाईँले के कस्तो प्रकारको तपाईँ आफ्नो जग्गामा डेभलपमेन्ट हाम्रो त मेन त खास त बाटोघाटै चाहिन्छ भाइ होइन बाटोघाटो अब गरिब दुखी हेर्नु पर्यो होइन त्यति चाहिँ चाहियो अरू तपाईँहरूको जग्गामा चाहिँ बाटोघाटोको समस्या हजुर अलिक अप्ठ्यारो छ हाम्रो पाहाडमा राजु विष्ट र गोपाल लामा होइन दुईजना अब प्रतिनिधिहरू छ अनि दुईजना स्ट्रङ मानिँदैछ तपाईँले के लाग्छ कसले जित्छ होला म त राजु लामै लाग्छ राजु विष्ट बिजेपीबाट हजुर उसलाई लाग्छ भनेपछि राजु विष्टले तपाईँहरूको जग्गामा के कस्तो काम गरेको छ हाम्रो त अहिले बाटो बनिँदैछ हो अब भोट सकेपछि त कहाँ भेट्ला फेरि हो भनेपछि डेभलप कामहरू हुँदैछ पाहाडको नेताहरू राम्रो राम्रोहरू छन् उनीहरूले यही नै हामी भन्न चाहन्छौँ उनीहरूबाट केही छैन ल हुन्छ तपाईँको कुरालाई चाहिँ हो हामी उहाँहरूसँग पुऱ्याउनु कोसिस गर्छौँ ताकि सुकुनामा चाहिँ अलिकति हुन्छ नि डेभलपमेन्ट चाहिँ आओस् भनेर डेभलपमेन्ट चाहिँ आओस् सुकुनामा किन बेकारी भएर केटाहरू अहिलेको जुन सोसिसनको केटाहरू बाबुआमाले दुःख र भुक्ता गरेर पढाउँछ यत्रो गरेछ यो केटाहरू कस्तो कस्तो बिग्रेको छन् नसाबानी नहोस् अब दुःख र भुक्ता कुल्ली काम गरेर कस्तो कस्तो गरेर यो नानीहरूलाई स्कुल पठाउँछ तर यस्तो नसा ब्रान्डहरू चाहिँ नखाइदियोस् त्यही नै भन्नु एकदम यो नसाहरूको लागि यहाँ पहाडीहरूले यदि कस्तो कदम निलिरहेछ पहाडीहरूले चाहिँ बिचराहरू उहाँहरूले चाहिँ ड्युटी गर्नुहुन्छ नि त कति गरेर खेदेर कसैलाई ऱ्यापमा हालिदिएको छ सबै कुरो गरेछ तर नसाबन्दीहरूले पनि सोच्नुपर्छ कि हाम्रो फ्युचरको लागि गरेर हाम्रो लाइफकोबाट छ यो साथीभाइले बिग्राउने कुरो होइन आफूबाट छ बिग्रिनु नासिनु जो आमाले दुःख र भुक्ता गरेर साला एउटा कुल्ली काम गरेर पढाएको छ त्यो नानीलाई कसरी पढाउनु तर छोराहरूले सोच्नुपर्छ कसैले सङ्गतले बिगार मेरो भन्न चाहन्छु आज मैले हनुमानको चरण मुनि बसेर मैले यही भन्नु चाहन्छु तपाईँले सबैले अब राम्रो समाजको नै त समाज बन्नुहोस् भनेर चाहनुहुन्छ त्यही नै हो हामी रात दिन योग गरिदिन्छौँ कि बाबा कोहीलाई यति नै योग गरिदिन्छौँ हामी सधैँ नै यो बच्चाहरू राम्रो भएर जाओस् घरमा यस्तो नराम्रो चिजहरू नराम्रो नहोस् नबितोस् भनेर हामी सधैँ नै योगहरू गरिदिन्छौँ सुकुनामा के समाधान भएको छैन अब समस्याहरू त छन् यहाँ सुकुनामा यही हो र पनि उहाँहरूले गरिदिँदैछ गरेको छैन गरिदिँदैछ अब बजेटहरू पनि त आउनु पर्यो खोला नालाहरू उनीहरूले बनाउँदैछन् सबै कुरो गर्दैछ कहाँबाट हुँदैछ सेन्ट्रलबाट हुँदैछ कि स्टेटबाट जिटिएबाट हुँदैछ कि पञ्चायतबाट हुँदैछ पञ्चायतबाट पनि हुँदैछ काम चाहिँ हुन्छ धन्यवाद तपाईँले आफ्नो ओपिनियन राख्नु हुन्छ एउटा अन्तिम प्रश्न हजुर एउटा अन्तिम प्रश्न बिजेपीलाई पाहाडबाट 3 पल्ट भोट दिइसक्यो मतलब 15 वर्ष अनि योपालि पनि 5 वर्ष अझै जिताउनु कि गोर्खाको लागि राम्रो हुन्छ र यो वास्तवमा भनौँ भने पाहाडको जुन चाहिँ प्रकारको समस्या छ त्यो समस्या समाधानको लागि वास्तवमा भनौँ भनेदेखि हाम्रो राजनीतिक समस्या समाधान हुनुपर्छ पाहाडको लागि त्यो स्थायी समस्या समाधानको लागि तर बिचमा 11वटा जात गोष्ठीहरूको कुरा गर्छ यो चाहिँ यस 11वटा जात गोष्ठीलाई चाहिँ मैले चाहिँ हाम्रो जनता लट्टाउने वास्तविक अधिकार चाहिँ हो जस्तो लाग्दैन र राजनीतिक समाधानमा चाहिँ हामीले जुन प्रकारले हाम्रो अस्तित्वको कुरा छ यो अस्तित्व कायम राख्नुको लागि चाहिँ हामीले राजनीतिक समाधान एउटा कुनै प्रकारका राम्रो व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ र त्यस्तो प्रकारको प्राप्त भयो भने चाहिँ गोर्खे जुन चाहिँ छ पाहाडको जनता छ गोर्खे मात्रै नभने पाहाडको जुन चाहिँ जनता छ उनीहरूले पछिसम्मको लागि उनीहरूको हितमा कार्य भएको हुनेछ र उनीहरूले पनि
आफ्नो हितको लागि चाहिँ कुनै चिज प्राप्त गरेको हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ सुकुनाको हुनुहुन्छ? म सुकुनाकै हो। तपाईँलाई के समस्या छ जुन चाहिँ अब त्यो समाधान हुनुपर्छ सुकुनामा? सुकुनामा वास्तवमा थुप्रै समाधानहरू छ। यहाँ जति पनि हामीलाई खानेपानीको पनि समस्या छ। यहाँ वास्तवमा कलेज हुनुपर्ने त्यो कलेज पनि छैन हो। र एक हस्पिटल नै एक प्रकारले छ र पनि त्यसमा चाहिँ हामीले चाहेको जस्तो कुरोहरू चाहिँ यहाँ हुन सक्दैन र हामीलाई गर्नु विषय हो, तर यो अहिलेसम्म पनि फुलफिल हुन सकेको छैन। कसरी हुन्छ त? यो त केवल केन्द्र सरकार अथवा सेन्ट्रल गभर्मेन्टबाट हुन सक्छ। अब सेन्ट्रल गभर्मेन्टबाट कसरी हुन सक्छ? जब पनि लोकसभा इलेक्सन हुन्छ तब हाम्रो घर गाउँ समाज बस्ती हाम्रो सहर दार्जिलिंग कॉन्स्टिट्यूएंसी के, चाहे पहाड़ में गोरखाओं का हो या आदिवासी का हो या हमारे अन्य समुदाय के हो, बंगाली के हो या हमारे राजवंशी के हो, उनके बहुत सारे जन आकांक्षा हैं जिनको भारतीय जनता पार्टी ने उसका खिलवाड़ किया है, उसका केवल प्रयोग किया है, दुरुपयोग किया है। उन मुद्दों को हम सच्ची रीति से आगे बढ़ाएंगे। बीते दिनों में भी दार्जिलिंग को जो भी प्राप्त हुआ, ये भाजपा की सरकार से कुछ भी प्राप्त नहीं हुआ, केवल ये यूपीए सरकार से या कांग्रेस के सरकार के टाइम में हुई है। और इन्हीं चीजों को हम आगे बढ़ाएंगे। यहाँ के सारे मुद्दों को, जन आकांक्षाओं को पूरा करेंगे। इसके अलावा अन्य मुद्दे हैं। यहाँ बेरोजगारी का बहुत बड़ा मुद्दा है। बेरोजगारी से यहाँ लोग पिसे हुए हैं। यहाँ पर शैक्षिक संस्थाओं की कमी है। यहाँ पर हेल्थ रिसोर्सेज की कमी है। इन सब मुद्दों में हम काम करेंगे और इन सब मुद्दों में काम करते हुए यहाँ की जनता को दैनिक जीवन में भी आराम होगी और इनके जो राष्ट्रीय और इनके जो इनके आइडेंटिटी के जो मुद्दे हैं उसको भी हम पूरा कर पाएंगे। कांग्रेस पार्टी के साथ मिलकर कांग्रेस पार्टी के जो आइडियल्स हैं, क्योंकि हम उससे प्रेरित हैं, क्योंकि हम उससे प्रभावित हैं, इसलिए उन आइडियल्स को आगे रखते हुए एक समूचा भारत को, समग्र भारत को लेकर आगे बढ़ने के लिए अपने आप को मैं आज कांग्रेस पार्टी में मैंने ज्वाइन किया है। दार्जिलिंग की बात तो अजय भाई ने करी दी है। अभी तक जो बीजेपी ने अपने पिछले 3 मैनिफेस्टो में रखे, उनमें से एक भी सूत्र में वो आगे नहीं बढ़े। कुछ तिनका भर भी उन्होंने कोई उसमें प्रगति नहीं की। तो हमारे लोग इस समय, दार्जिलिंग ही नहीं परंतु संपूर्ण भारत के गोरखा लोग इस समय इस झूठ से तंग आ चुके हैं। बीजेपी ने 3 पार्लियामेंट्री इलेक्शंस बड़ी बहुमत के साथ दार्जिलिंग क्षेत्र, दार्जिलिंग एमपी जीत लिया, लेकिन आफ्टर 15 years कम समय नहीं है। आफ्टर 15 years also nothing has been done for all the sacrifices we did बीजेपी को समर्थन करके। हजुर, तपाईलाई नै जिताउनु चाहिँ किन पर्छ जनताले? अब त्यो जनताको कुरा हो, जनतै सब तपाईलाई थाहा भयो नि त किन जिताउनु पर्छ? जनताले भोट चाहिँ कुन आधारमा दिने तपाईलाई? जनताले भोट अब उहाँहरूको विचार हो, त्यो कुन आधारमा दिन्छ मैले कसरी भन्नुहोस् त। तपाईको भिजन के हो? भिजन त पहिल्यै भनिसकेको छ। हाम्रो भिजन विकास हो। धेरै लामो भिजन छ। अब त्यो मैले अघि पनि त्यहाँ भने, ठुलो जातिको ठुलो मुद्दामा पनि उहाँले चाहिँ अब सदनमा गएर, माथि संसदमा गएर सधैँ चाहिँ राजु भाइले क्वेसन गर्थ्यो, अब गोपाल लामाले चाहिँ ट्रेजरी बेन्चलाई क्वेसन गर्छ। 11 जात गोष्ठीको काम गर्नुहुन्छ उहाँले, पीपीएस को काम गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ। विपक्षमा बस्नुहुन्छ। हुएभर अरे अब हामी त रिजनल पार्टी सपोर्टेड बाई अनि बीजेपी आओस् कांग्रेस आओस्, बीजेपी आओस् कांग्रेस आओस्, अब क्वेसन गर्नुहुन्छ गोपाल लामाले। त्यहाँ अगाडि चाहिँ सत्ता पक्षकै एमपीले क्वेसन गरेर 5 वर्ष बितायो। अब चाहिँ कडा क्वेसन गर्ने मान्छे र त्यहाँनिर गएर हाम्रो दुईटा मूल मुद्दामाथि चाहिँ उहाँले काम गर्नुहुनेछ। क्वेसनै मात्र गर्छ सर। क्वेसन त पहिला राख्नु पर्यो, त्यसपछि संसदमा चर्चा हुन्छ। कम से कम त्यो उसमा आउनेछ हैन, दिनेमा आउनेछ, जवाब दिनेमा आउनेछ। अब म त्यो चाहिँ मेरो सिन्सियरिटी हो सबभन्दा ठुलो कुरो हो। त्यसपछि म गएर जुनै पनि अब हाम्रो गोर्खा जातिको हक अधिकार
विकासको लागि त हरेक समय लडेकै थिए पहिला पनि हो। हाम्रो जुन सर्भिसमा हुँदा प्रशासनिक सेवा हुँदा लडेकै थिएँ म। अब फर्दर अझै म लड्छु हाम्रो जातिको लागि। र साथमा अब कतिवटा कुरोहरू जो मैले नोकरी गर्दाखेरि एक्सपिरियन्समा पाएको, जस्तै टी गार्डनहरूको समस्याहरू छ, थुप्रै हाम्रो क्विनेनको समस्याहरू छ। यो कुरो मैले हेरेकै कुराहरू हो। यो सबै कुरो चाहिँ सरकारसँग मिलेर गर्नु सक्यो भने सबै एकदमै हुनु सक्ने कुराहरू हो। नसक्ने भने अब जति अहिले वेजेसहरूको चाहे हाम्रो सिनको नाम होस्, चाहे हाम्रो टी गार्डनमा होस्, वेजेसहरूको पनि समस्या छ। कति दिन पर्जापट्टा मैले पहिला सुन्थेँ जब सर्भिसमै हुँदै सबै दलले पर्जापट्टा भन्थ्यो, तर कसैले अरू त ल्याउनु सकेको थिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ल्यायो, त्यसमा भुल थियो होला, हुनसक्छ, तर त्यसलाई संशोधन त गर्न सकिन्छ नि। ठिक जग्गामा ठिक समयले बुझाउनु सक्यो भने संशोधन हुने कुरा हो। अब हाम्रो त्यो जुन मुद्दा कुरा भन्दाखेरि त हाम्रो गोर्खा जातिकै मुद्दा हो। यो सबैको प्रिय नै हो। भारतवर्षभरि छरिएको गोर्खाले कुनैले कसैले पनि यसलाई नकार्न सक्दैन। यो त मुद्दै हो। तर यसलाई चाहिँ मैले मेरो अनुसार चाहिँ इलेक्सनमा मात्रै उठाएर चाहिँ यसलाई हुँदैन। एउटा लङ सिस्टम हो, लङ बेसिसमा जानुपर्छ। सोच स्पष्ट है, स्थायी समाधान लेकर के हमारे पत्रकारों की सोच क्लियर नहीं है, या जो नेता पहाड़ में कुछ और सिलीगुड़ी में कुछ और बोलते हैं उनकी सोच में क्लैरिटी नहीं है। या तो इसको बहुत अपनी भाषा में, जो गोरखा हमारे कुछ नेता है वो पहाड़ में जो है अपनी भाषा से परिभाषित करते हैं और मिलन मोड़ आते ही या दार्जिलिंग मोड़ आते ही भूल जाते हैं, फिर टीएमसी की भाषा बोलते हैं। उनको क्लैरिटी नहीं है। मेरे यहाँ बिल्कुल स्पष्ट है, और भारत के प्रधानमंत्री ने भी कहा है भारत सरकार कटिबद्ध है और स्थायी समाधान के हम निकट पहुंच चुके हैं। अब मुझे लगता है जब देश के यशस्वी प्रधानमंत्री जी बोल गए तो मुझे लगता है कुछ बचा नहीं है। पिछले 5 साल में मुझे ये गर्व की अनुभूति होती है और मैं हमेशा छाती ठोक के ये बात कहता हूँ, इंफ्रास्ट्रक्चर और विकास कार्य से जुड़े 50,000 करोड़ से ज्यादा के काम अपने इस क्षेत्र में चल रहे हैं। कुछ काम ऑलरेडी स्टार्ट हो गए हैं, कुछ करना है, कुछ पे और तेजी लानी है। वो तमाम कामों को पूरा करने का मुझे ये अवसर मिला है, और उसके अलावा भी अभी भी बहुत कुछ करना है, जिसमें हेल्थ इंफ्रास्ट्रक्चर एक बड़ी समस्या है, सॉलिड वेस्ट मैनेजमेंट हो, ये एक बहुत बड़ी समस्या सिलीगुड़ी और दार्जिलिंग के लिए भी है, और सिलीगुड़ी के चारों तरफ रिंग रोड बनना है, ट्रैफिक को डीकंजेशन करने के लिए वो एक बड़ी समस्या है, और एजुकेशन और हमारी शिक्षा प्रणाली को और मजबूत करना ये एक बहुत बड़ी चुनौती है, जिससे हमारे इस क्षेत्र के युवाओं को नौकरी करने के लिए बाहर जाना नहीं पड़े या घर बैठे बैठे बेरोजगार ना होना पड़े। ये मेरी प्राथमिकता रहेगी, और साथ ही इस क्षेत्र में रहने वाले गोरखा, आदिवासी, राजवंशी, कोचे, टोटो, मेचे, राभा, हिंदी भाषी, बंगला भाषी तमाम समुदाय के लोगों के साथ जो वादा है कि दार्जिलिंग तराई डूवर्स में भारत के संविधान के अंतर्गत स्थायी समाधान करेंगे, और इसी तरह गोरखा समुदायों के 11 जनजातियां अभी भी जात गोष्ठी से छूटी हुई है, उनको पुनः उसमें बहाली करनी है। काम चल रहा है, लेकिन उसको अंत तक लेकर के जाना है, उसमें और गति देनी है। तो ये तमाम काम करने हैं अगले 5 साल में, और सेवा ही धर्म है, और राजनीति के माध्यम से एक बड़े परिवार को सेवा करने का अवसर मिलता है। मैं पार्टी का और तमाम लोगों का आभारी हूँ, और विशेष करके इस क्षेत्र की जनता का आज जिस तरह की भीड़ और जिस तरह का प्यार और जिस तरह का भरोसा आपने मेरे ऊपर दिखाया है, ये बताता है कि जो है आपने मुझे अपना परिवार माना है और अपना बेटे जैसा माना है, और आपने इतने स्नेह के साथ मुझे आज स्वागत किया। मैं आप सबका बहुत आभारी हूँ, ऋणी हूँ। शायद इस जीवन में तो मैं आपका ऋण कभी चुकता नहीं कर सकता, लेकिन प्रयास जीवन भर करता रहूँगा। हमारे गोपाल लामा जी खड़े हैं, उम्र में बड़े हैं, बुजुर्ग हैं, मैं उनका सम्मान करता हूँ, उनको काफी अनुभव भी है। मेरा बहुत ज्यादा इनके साथ कभी संपर्क तो नहीं रहा। कई लोग कहते हैं व्यक्ति अच्छे हैं, स्वाभाविक रूप से अच्छे होंगे, उनको भी शुभकामनाएं। लेकिन जो सिंबल आप लेकर के घूम रहे हैं, याद रखना इस सिंबल में अभी भी मुझे गोरखा
जो शहीद हुए उनके खून के धब्बे मुझे आज भी दिखाई देते हैं। टीएमसी को वोट देने का अर्थ है लोगों को शहीद करना। टीएमसी को वोट देने का अर्थ है और संदेश खाली पैदा करना। टीएमसी और ममता दीदी को सिंबल में वोट देने का अर्थ है भ्रष्टाचार को बढ़ावा देना। प्रीलोडेड गानों वाला कीपैड फोन धमाकेदार साउंड के साथ कारवा मोबाइल।